गुड मर्निङ दर्शकहरू, र म आज तिहारको उपलक्ष्यमा असनटोलको बिचबाट आज तिहारको रमझम र रमाइलो देखाउन गइरहेको छु। आउजौँ, हेरौँ, घुमौँ र तिहारको रमझम हेरौँ। यो पालोहरू अहिले कस्तो छ? यो बत्तीहरू आयो, चाइनिज बत्ती आयो, केही कम भएको छ, बढिया छ, व्यापार कस्तो छ अहिले? हामीहरूलाई चाइनिज बत्ती बलेर नै केही पनि फरक पर्दैन, र प्लास्टिकदेखि लिएर कुनै पनि इलेक्ट्रिक होस् चाहे जेसुकै होस् तिनीहरूले केही पनि फरक पर्दैन। माटोको आफ्नै विशेषता छ र माटोको त्यो बिक्रीलाई केही पनि असर गरेको छैन। यहाँ यो ठाउँ माटेको लागि किन प्रचलित भयो? अब त्यो चाहिँ अब पहिलादेखि नै यहीँनिर सबै ठाउँको सेन्टर भयो यो, होइन? पहिला तपाईँको बटुवाहरू हिँड्नेदेखि लिएर सबै जहाँ जता जानलाई पनि सेन्टर वाइज ठाउँ भयो, पहिलादेखि नै भएको र अलिकति खुल्ला ठाउँ पनि भयो, र यसलाई चाहिँ अलि धेरै ठाउँ चाहिने भएर अब चाहिँ यहाँ अलिकति खुल्ला ठाउँ पनि भएको भएर चाहिँ यहाँनिर पहिलादेखि नै यहीँनिर सेन्टर वाइज हुने गयो। सर, यो हाम्रो तिहारमा एभ्री टाइम डिमान्ड एकदम धेरै हुन्छ, त्यो अनुसारको यसपालि हाम्रो तयारी कस्तो छ? सप्लाई हामीले कतिको तयारी गरेका छौँ? हामी बत्ती जाला भन्ने डराउनु पर्ने त छैन नि अवस्था? छैन, यसपालिको तिहार पनि हाम्रो सजिलोसँग बिताउन सक्छौँ। जतिसुकै हाम्रो चाहिँ लोड आए पनि लाइटिङ लोड आउने हो तिहारमा बढी, त्यो लोडलाई धान्न सक्ने हाम्रो सिस्टम छ। गुड मर्निङ नेपाल। दीपावलीका उपलक्ष्यमा सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाहिँ बत्तीको प्रयोग गर्दाखेरि आफ्नो आन्तरिक चाहिँ सिस्टमलाई पनि चाहिँ अलि राम्रोसँग हेरेर क्याजुअलिटी नहोस्, अलिकति सतर्क भएर प्रयोग गर्न म अनुरोध गर्छु।